राष्ट्रीय पेमेंट गेटवे प्रणाली खरीद में भ्रष्टाचार भएको अख्तियारको ठहर बहालवाला सचिव र टेलिकम का प्रबंध निर्देशक सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर सिंहदरबार में निर्माणाधीन संघीय संसद भवन को कार्य प्रगति निराशाजनक थप 6 महीना म्याद थप गर्न सरकारसँग आग्रह म्याद थप गर्न नसकिने सरकार को प्रस्तुति र शेयर बजार में सामान्य अंक को वृद्धि कारोबार रकम भने पौने 2 अर्ब में सीमित बजार में रहेको समस्या समाधान का लागि चाँडै नै उपाय खोज्ने अर्थमन्त्रीको प्रतिबद्धता नमस्कार कारोबार समाचारमा स्वागत छ अब समाचार विस्तारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय पेमेन्ट गेटवे प्रणाली खरिदमा भ्रष्टाचार भएको ठहर गर्दै बहालवाला सचिव सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ अख्तियारले सोमबार राष्ट्रिय पेमेन्ट गेटवे प्रणाली खरिदमा भ्रष्टाचार भएको ठहर गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव एवं अर्थ मन्त्रालय बजेट तथा कार्यक्रम महाशाखाका तत्कालीन महाशाखा प्रमुख मधुकुमार मरासिने राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक प्रणिता उपाध्याय नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेल पूर्व सचिव एवं राष्ट्रिय सूचना प्रविधि केन्द्र एनआइटिसीका तत्कालीन कार्यकारी निर्देशक सञ्जय शर्मा सहित 9 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो उनीहरूले राष्ट्रिय सूचना प्रविधि केन्द्र एनआइटिसीका तत्कालीन कार्यकारी निर्देशक शर्मा समेतको मिलोमतो र आयोजनामा 6 वर्ष अघि खरिद गरिएको राष्ट्रिय पेमेन्ट गेटवे अहिलेसम्म प्रयोगमा आउन नसकेको आवश्यक पूर्वाधार नै तयार नगरी अस्वाभाविक लागत तयार गरी स्वीकृत गरी 25 करोडमा खरिद गरे सरकारको सम्पत्ति गैरकानुनी तवरले हानि नोक्सानी तथा सरकारी रकमको दुरुपयोग गरेको भन्दै उजुरी परेको थियो सोही उजुरीको आधारमा छानबिन गर्दा उनीहरूको मिलोमतो तथा योजनामा अर्थ मन्त्रालयका बजेट तथा कार्यक्रम महाशाखाका तत्कालीन महाशाखा प्रमुख मरासेनीले नीति तथा कार्यक्रममा समावेश नभएको तथा राष्ट्रिय सूचना प्रविधि केन्द्रले बजेट नै माग नगरेको नेसनल पेमेन्ट गेटवे खरिदका लागि 25 करोड बजेट निकासी गरिदिएका थिए नेसनल पेमेन्ट गेटवे खरिद शीर्षकमा बजेट प्रविष्टिका नियमित चरणहरूमा पनि कुनै पनि कार्य समेत नगरिएको र त्यसबारे आफू माथतका तथा माथिल्लो निकायलाई जानकारी समेत नदिएको अख्तियारको ठहर छ त्यस्तै सञ्जय शर्मा प्रणिता उपाध्याय सुनिल पौडेल रामबहादुर बुढा रमेश प्रसाद पोखरेल भन्ने रमेश पोखरेल रामशरण गायक र मधुकुमार मरासिनीलाई 23,27,58,077 रुपियाँ बिगो कायम गरे मुद्दा दायर गरिएको छ त्यस्तै राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक तथा हाल उपनिर्देशक सफल श्रेष्ठ विरुद्ध 17,99,700 बिगो र राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन लेखा अधिकृत निमबहादुर बोली विरुद्ध 89,77,397 रुपियाँ बिगो माग राख्दै मुद्दा दायर गरिएको छ श्रेष्ठ राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक तथा हाल उपनिर्देशक हुन् भने ओली राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन लेखा अधिकृत हुन् सिंहदरबारको पुतली बगैँचामा निर्माणाधीन सङ्घीय संसद भवनको कार्य प्रगति निराशाजनक देखिएको छ 3 वर्षमा भौतिक कार्य निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको सङ्घीय संसद भवनको निर्माणको काम 4 वर्ष बितिसक्दा समेत सम्पन्न हुन सकेको छैन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त भवन निर्माणका लागि 2076 असोज 1 गते शिलान्यास गर्नुभएको थियो तर निर्माण सुरु भएको 4 वर्ष बितिसक्दा समेत काम सम्पन्न हुन सकेको छैन अझै निर्माणको जिम्मा पाएको टुन्दी शेख जेबीले थप 6 महिना म्याद थपका लागि सरकारसँग आग्रह गर्दै आएको छ सरकारले भने म्याद थप गर्न नसकिने स्पष्ट पारेको छ सोमबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समिति नेतृत्वको टोलीसँग उक्त भवन निर्माणको अवलोकन गर्न पुग्नुभएकी सहरी विकास मन्त्री सीता गुरुङले कार्य प्रगति सन्तोषजनक नभएको उल्लेख गर्दै हचुवाको भरमा सरकारले सो भवनको ठेक्का सम्झौता अवधि थप गर्न नसकिने स्पष्ट पार्नुभयो उहाँले असोज महिनाभित्र काम सम्पन्न गरिसक्ने शर्तमा पछिल्लो समय आफूले 6 महिना म्याद थप गरिदिएको भए पनि हाल काम सोही अनुसार नभएको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो मन्त्री गुरुङले आफूहरूले हिउँदे अधिवेशन सोही भवनबाटै सुरु गर्ने गरी सम्बन्धित निकायलाई निर्माण कार्य सम्पन्न गर्न पटक पटक ताकेता गरेको भए पनि निर्माण कार्य सम्पन्न हुन नसकेको बताउँदै सो भवनको निर्माण कार्य छिटै सम्पन्न हुने गरी जनशक्ति बढाउन गरिएको आग्रहलाई पनि निर्माण कम्पनीले पालना नगरेको गुनासो समेत गर्नुभयो जुनसुकै समस्या भए पनि हामीले चाहिँ मन्त्रालयको तर्फबाट गर्नुपर्नेमा 7 दिनभित्रमा ल्याएको समस्या समाधान गरिदिने भनेर हामीले त्रिपक्षीय निर्णय नै गरेका छौँ अब त्यस पछाडि उहाँहरूले काम छिटो गर्नको निम्ति
हामीले जनसङ्ख्या बढी थपाउनुहोस् रोजगार के अरे हाम्रो मजदुरहरूलाई भनेर भनेका थियौँ। उहाँहरूले सङ्ख्या पहिले सुरुमा त थोरै नै थियो, अहिले चाहिँ अलिकति थप्नु त भएको छ तर सफिसियन्ट छैन। र काम गर्ने क्षेत्र चाहिँ सबैतिर छ, हामीलाई जनशक्तिको चाहिँ अभाव भएको अनुभूति भएको छ र यसलाई छिटो गराउनुहोस् भनेर हामी लागेको छ। हाम्रो मन्त्रालयको मिसन भनेको चाहिँ हिउँदे अधिवेशन यहीँबाट सञ्चालन गर्ने भनेर, त्यही अनुसार हामी धेरै पटक नै आइपुगेका छौँ निरीक्षणको लागि, उहाँहरूसँग संवादमा छौँ। छिटोभन्दा छिटो अब अगाडि बढाउनलाई चाहिँ सभामुखज्यू पनि आउनुभएको थियो, उहाँले पनि हेरिसक्नु भएको छ। सामान्य प्रधानमन्त्रीज्यू आउनुभयो, उहाँले पनि निरीक्षण हेर्नुभयो। आज समितिबाट सम्पूर्ण मान्यज्यूहरू, सभापति लगायत मान्यज्यूहरू आउनु भएको छ। यो सबैको चासो भनेको चाहिँ जनप्रतिनिधि जहाँ चाहिँ प्रतिनिधि सभा छ त्यो जनप्रतिनिधि बस्ने र छलफल गर्ने ठाउँ पनि भाडामा बसिरहनु चाहिँ हुँदैन, हाम्रो आफ्नै भवनबाट सञ्चालन गर्ने भन्ने नै मुख्य लक्ष्यका साथ कामलाई चाहिँ अगाडि बढाइरहेको छ। यता निर्माणाधीन संसद भवन निर्माणको जिम्मेवारी पाएको टुन्दी शेख जेबीले ठेक्का अवधि पुनः 6 महिना थप गर्न सरकारसँग आग्रह गर्दै 6 महिनाभित्रै सबै काम सम्पन्न गर्ने दावी गरेको छ। निर्माण कम्पनीका प्रोजेक्ट म्यानेजर प्रमेन्द्र कृष्ण श्रेष्ठले सो भवनको निर्माण कार्यलाई छिटो सम्पन्न गर्नका लागि आफूहरूले आवश्यकता अनुसार जनशक्ति पनि बढाउँदै गएको र राति पनि काम गर्ने योजना तय गरेको भन्दै थप 6 महिना म्याद थप गर्न आग्रह गर्नुभयो। हाम्रो 6 वटा बिल्डिङ चाहिँ अलमोस्ट कम्प्लिटै हुन्छ र मैले यसो बुझ्दाखेरि पेमेन्टको रूपमा पनि केही ढिलासुस्ती गरेको छैन भनिकन गभर्मेन्ट पक्षबाट मैले बुझेँ, त्यो साँचो हो? साँचो हो, पेमेन्टमा त्यस्तो अप्ठ्यारो छैन, त्यस्तो पनि होइन। स्ट्रक्चरको काम गर्दा त धेरै म्यान पावर नचाहिने नै हो, फिनिसिङको काममा म्यान पावरहरू बढी चाहिन्छ। विस्तार क्रमगत रूपमा हामी थप्दैछौँ म्यान पावर, अहिले पहिलाभन्दा बढिया छ। फिनिसिङ कामहरू सुरु भयो, अब मान्छेले नै गर्ने म्यानुअली वर्क गर्नुपर्ने कामहरू अब स्कोप पनि बढिया छ, मान्छे थपिँदैछ, अब हामी क्रमिक रूपमा बढाउँदै काम सघाउँछौँ। अनि फेरि हामीले नाइट सिफ्ट पनि काम गर्न लाग्छौँ। सिंहदरबारको पुतली बगैँचामा निर्माणाधीन सो भवन 079 असोज 16 यसको निर्माण सकिनुपर्ने थियो तर दुई पटक म्याद थप गर्दा पनि सम्पन्न हुन नसकेको छैन। टुन्दी शेख जेबीले सो भवनको ठेक्का 5,68,39,00,000 रुपियाँमा लिएको थियो। पूर्वाधार विकास समितिले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई छलफलका लागि बोलाउने भएको छ। दसैँ तिहार जस्ता चाडपर्वलाई लक्षित गर्दै यातायातको व्यवस्थापनबारे सचेत गराउने उद्देश्यका साथ असोज 17 बुधबार बस्ने समितिको बैठकमा मन्त्री ज्वालासहितका भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका पदाधिकारीलाई बोलाउने समितिले निर्णय गरेको हो। दसैँ तिहार जस्ता चाडपर्वमा काठमाडौँ उपत्यकाबाट घर जाने सबैलाई यातायातको उचित व्यवस्था गर्न र बाढी पहिरोले तहस नहस बनाएका सबै सडकहरू पुननिर्माणको काम छिटो सम्पन्न गर्नका लागि सम्बन्धित मन्त्रालयका मन्त्रीसँगै छलफल गर्ने निर्णय गरिएको समितिका सभापति दीपक बहादुर सिंहले जानकारी दिनुभयो। 17 समितिको बैठक बिहान 11 पनि गर्ने भएको छ, त्यसमा पूर्वाधार मन्त्रालयका मन्त्रीज्यू लगायतका उहाँहरूलाई पनि यहाँ समितिमा उपस्थिति गर्नको लागि हुनको लागि अनुरोध गर्दछु। त्यो जानकारी सचिवालयबाट मन्त्रालयमा जाने नै छ र अहिले दसैँ तिहार छठ पर्व भएको हुनाले यताबाट जाने राजमार्गहरू बर्सातले पहिरोले तहस नहस भएको छ, चाँडो से चाँडो बनाउनको लागि र उपत्यकाबाट बाहिरी जिल्लाहरूमा लाखौँको सङ्ख्यामा जनताहरू आफ्नो घर घरमा नागरिकहरू जाने भएकोले त्यसको जाने व्यवस्था, बसको टिकट, बस व्यवस्थापन लगायतको यातायात मन्त्रालयलाई चाहिँ अनुरोध गर्नको लागि त्यो दिन मन्त्रीज्यूलाई पनि बोलाएको छु। समितिको बैठक असोज 17 बुधबार बिहान 11 लागि बोलाइएको छ। बैठकमा मन्त्री ज्वाला समक्ष समितिका सदस्यहरूले दसैँ तिहार जस्ता चाडपर्वमा घर जाने यात्रुहरूका लागि आवश्यक यातायातको व्यवस्था गर्ने सम्बन्धमा ध्यानाकर्षण गराउने पनि सो समितिले जनाएको छ। समृद्धि एवं पुनर्लाभयुक्त सहर उत्पादनशील अर्थतन्त्रको आधार भन्ने मूल नारासहित सोमबार नेपालमा पनि विश्व बसोबास दिवस मनाइएको छ। नेपालले सन् 1986 हरेक वर्ष अक्टोबर महिनाको पहिलो सोमबार विश्व बसोबास दिवस मनाउँदै आएको छ। सहरी विकास मन्त्रालयले दिवसको अवसरमा सोमबार ललितपुरमा कार्यशाला गोष्ठीको आयोजना गरेको छ। गोष्ठीको उद्घाटन सहरी विकास मन्त्री सीता गुरुङले गर्नुभयो। त्यस अवसरमा मन्त्री गुरुङले स्मार्ट सिटी, सुरक्षित नागरिक आवास,
एकीकृत बस्ती विकासको योजना अघि सारे पनि कार्यान्वयन लैजाने नसकिएको स्वीकार गर्नुभयो। उहाँले स्मार्ट सिटी, सुरक्षित नागरिक आवास, एकीकृत बस्ती विकासको योजना अघि बढाउन बजेट पर्याप्त नभएको गुनासो गर्दै सबैको साझा संकल्प र प्रतिबद्धता हुन नसक्दा यी योजनाहरू कार्यान्वयनमा जान नसकेको बताउनुभयो। सुरक्षित नागरिक आवास भनेर जहाँ चाहिँ गरिबीको कारणले विपन्न समुदायहरूले जहाँ चाहिँ छाना पनि राम्रो लगाएर बस्न सकेको अवस्था छैन भने छाना त उपलब्ध गराउनुपर्छ भन्ने दृष्टिकोणका साथ सुरक्षित नागरिक आवास कार्यक्रम र चाहिँ जो जसको चाहिँ एउटा टाउको लुकाउने ठाउँ पनि छैन भन्ने हो भने त्यस्तो खालको समुदाय व्यक्तिलाई चाहिँ जो सुकुम्बासी अव्यवस्थित र भूमिहीन व्यक्तित्वहरूलाई जनता आवास कार्यक्रम अन्तर्गत आवासको व्यवस्था गराउने भन्ने कार्यक्रम, त्यस्तै गरेर एकीकृत बस्ती विकास जहाँ चाहिँ पहाडमा बस्ती धेरै छरिएर बसेको छ, 10 घरको निम्ति पनि बाटो पनि पुर्याउनु परेको छ, बिजुली त्यस्तै गरेर खाने पानी यो सबै विकासको पूर्वाधार पुर्याउनु पर्ने, तर त्यहाँ चाहिँ कुनै पनि कुराको उत्पादनमा हामीले जोड नदिने अनि त्यस पछाडि त्यो बाटो पुर्याइसके पछाडि बिजुली पुर्याइसकेपछि ट्रकमा चामल नुन तेल बोकेर लगेर खाने, तर फर्किँदाखेरि रित्तै त्यो ट्रक फर्किने खालको जुन हामीले विकासको मोडल लिइरहेका छौँ यसबाट समृद्ध बनाउन सकिँदैन भन्ने दृष्टिकोणका साथ त्यस्ता भूभागहरूलाई एकीकृत बस्ती विकासकालाई कार्यक्रमलाई पनि अगाडि बढाएर लिएर जाने भन्ने जुन सहरी विकास मन्त्रालयले नीति र कार्यक्रमहरूलाई चाहिँ अगाडि सारेको छ, तर यसलाई प्रभावकारी बनाउनको निम्ति मुख्य गरी हाम्रो आर्थिक रूपमा नै हामीलाई चाहिँ पर्याप्त बजेट नभएको कुरा चाहिँ छँदैछ। हामीभित्रको एउटा साझा संकल्प कमिटमेन्ट ल हामीले 100 बनाउनु पर्थ्यो, 100 बनाउन नसकेकोमा 50 चाहिँ यो वर्षभित्रमा बनाउने भन्ने एउटा साझा कमिटमेन्ट हुनुपर्ने थियो। त्यो कमिटमेन्टको कुराहरू चाहिँ आज पनि खाँचो छ हामीभित्र, बढी गरौँ भन्दाखेरि पनि निराशताको चाहिँ वातावरणहरू चाहिँ अलि बन्दै गएको छ, यसबाट चाहिँ हामी सबैले माथि उठ्नुपर्छ जस्तो मलाई लागेको छ। सहरी विकास मन्त्री गुरुङले बनेका सहरहरूलाई व्यवस्थित गर्ने र बन्ने सहरको संरचनाभरि पहिल्यै ध्यान दिनुपर्ने आवश्यकता रहेको भन्दै सबै पालिकामा सहर निर्माणको बेसलाइन योजनाभरि आवश्यक अध्ययन हुन जरुरी रहेको पनि बताउनुभयो। उहाँले सहर व्यवस्थित गर्नका लागि सहरी विकासको नीति आवश्यक रहेको समेत स्पष्ट पार्नुभयो। सरकारले बँदेललाई कृषि हानिकारक वन्यजन्तुको रूपमा घोषणा गर्ने तयारी गरेको छ। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरेलले तत्काल बँदेललाई कृषि हानिकारक वन्यजन्तुको रूपमा घोषणा गरेर जाने तयारी गरिरहेको बताउनु भएको हो। उहाँले संसदमै सहमति गरेर वा संकल्प प्रस्ताव पास गरेर नगइकन सरकारबाटै सिधै मार्ने पक्रने लगायतका काम गर्दा धार्मिक सांस्कृतिक पारम्परिक रूपमा प्रश्न उठ्ने बताउनु भयो। उहाँले मानव जीवजन्तु द्वन्द समाधानका लागि ठाउँ ठाउँमा ठुला वन्यजन्तु पार्क नबनाउने हो भने समस्या समाधान गर्न कठिन रहेको पनि बताउनु भयो। उहाँले अहिले सानो खोरमा 6 बाघ राख्ने गरेको उल्लेख गर्दै पशु अधिकारको हनन भएको पनि बताउनु भयो। वन्यजन्तुलाई व्यवस्थित बनाउन मन्त्रालयको बजेट अपर्याप्त रहेको पनि उहाँले बताउनु भयो। अहिले तत्कालको यो जुन समस्या परेको छ मानव द्वन्द्वकोमा, हामीले ठाउँ ठाउँमा ठुला स्केलका उद्धार गृहहरू, वन्यजन्तु उद्धार गृह, वन्यजन्तु पार्क नबनाउने भने पनि तत्कालको राज छैन। बाघ अहिले चाहिँ 6 बाघ चाहिँ निकुञ्जमा लिएर आएर एउटा सानो खोरमा राखिरहेको छौँ, त्यसको चाहिँ त्यो पशु अधिकार पनि हनन भएको छ साँच्चै भन्ने हो भने कोही गरेर लेख्यो भने पनि हामी चाहिँ त्यस्तो, तर हामीसँग बजेट पर्याप्त नभएको कारणले हामीले ठुला ठुला यस्ता स्ट्रक्चर बनाएर कोसीमा हामी चाहिँ हात्तीको चाहिँ यस्ता खालको चाहिँ पार्क बनाउन चाहन्छौँ कोसीमा, चितवन लगायत बर्दिया र शुक्ला र चाहिँ पर्सामा हामीले चाहिँ बाघका चाहिँ राम्रा राम्रा उद्धार गृहहरू जहाँ चाहिँ समस्या पऱ्यो भनेदेखि मानव वन्यजन्तुको भयो भने त्यसलाई लिएर आएर व्यवस्थापन गर्न सकियो र जू पनि सँगसँगै त्यसँग जोड्न सकियो भने अझै व्यवस्थित हुनसक्छ भनेर हामी चाहना छौँ। तर हामीलाई चाहिँ मान्यजीवहरूलाई म विनम्र अनुरोध गर्छु, हाम्रो मन्त्रालयमा विनियोजित बजेट अत्यन्तै अपर्याप्त भएको छ। समितिको बैठकमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक सिन्धु प्रसाद ढुङ्गानाले मानव वन्यजन्तु द्वन्द्वका लागि बनाएको निर्देशिका क्षतिपूर्ति नभएको स्पष्ट पार्नुभयो। सो निर्देशिका राहत मात्रै भएको बताउँदै मानव वन्यजन्तु द्वन्द्व समाधानका लागि 20-22 करोड चाहिने अनुमान रहे पनि अर्थ मन्त्रालयले 10 करोड मात्रै बजेट दिएको भन्दै उक्त यो रकम अपर्याप्त रहेको बताउनुभयो। अब वन्यजन्तु मानव वन्यजन्तु द्वन्द्वका लागि हामीले जुन निर्देशिका बनाएका छौँ त्यो निर्देशिका क्षतिपूर्ति होइन,
क्षतिपूर्तिको निर्देशिकै होइन, त्यही भएर त्यसलाई राहत निर्देशिका भनेका छौँ। किनभने त्यो जुन क्षति मान्छेहरूलाई पुग्छ त्यो क्षतिको तुलनामा चाहिँ यो राहत मात्रै हो। अब अहिले बजेट हाम्रो लगभग 20-22 करोड चाहिने अहिले आकलन गरिसक्यौँ। अब अर्थ मन्त्रालयले हामीलाई 10 करोड दिएछ, त्यसले गर्दा अब साधन स्रोतले पनि भएको हो। अब एकदम पर्याप्त स्रोत हुँदाखेरि त त्यो जति धेरै दिन सक्यो त्यो चाहिँ अलिकति हाम्रो सम्बन्ध पनि राम्रो हुन्थ्यो। त्यसो भएको हुनाले अब उदारतापूर्वक अहिले हामीले अलि बिमामा जान सकिन्छ कि भनेर त्यो छलफल पनि गरिराखेका छौँ। समितिको बैठकमा वन तथा भू संरक्षण विभागका महानिर्देशक शिवकुमार वाग्लेले राष्ट्रिय गौरवका आयोजना वा सबै किसिमका विकासका आयोजनामा वनका कारण समस्या भयो भन्ने कुरा बुझाइको कमी भएको उल्लेख गर्नुभयो। उहाँले स्थानीय तहलाई दिएको अधिकारले वन क्षेत्र प्रयोग गर्न र रुख काट्न अनुमति नदिएको भन्दै यसमा प्रक्रियागत कुरा लामो हुने गरेको स्पष्ट पार्नुभयो। साताको दोस्रो दिन सोमबार शेयर बजारमा सामान्य अङ्कको वृद्धि भएको छ। साताको पहिलो दिन आइतबार 33.02 अङ्कले घटेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार भने 5.19 अङ्कले बढेको हो। आज नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.2% बढेर 1976.29 अङ्कमा पुगेको छ। यस दिन होटल र पर्यटन र उत्पादनमूलक बाहेकका समूहले समग्र परिसूचक बढाएको हो। आज नेप्से परिसूचक उकालो लाग्दा कारोबार रकम र कारोबार सेयर सङ्ख्या भने अघिल्लो दिनको तुलनामा घटेको छ। दिनभर कुल 286 कम्पनीको 57,76,000 सेयर 1,73,73,000 रुपियाँ बराबरमा किनबेच भएको छ। आइतबार 67,23,000 कित्ता सेयर 1,83 करोड रुपियाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज एनआइसी एसिया बैङ्कको सर्वाधिक 21,68,09,000 रुपियाँको बराबरको सेयर किनबेच भएको छ। यस दिन सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड र सयपत्री हाइड्रो पावर लिमिटेडको सेयर मूल्य 10% बढेर सकारात्मक सर्किट लागेको छ भने इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेड र सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य पनि सकारात्मक सर्किट लेभलमा बढेको छ। यता पिपुल्स हाइड्रो पावर कम्पनी लिमिटेडको सबैभन्दा धेरै 5.29% सेयरको मूल्य घट्दा मनोकामना इन्जिनियरिङ हाइड्रो पावर लिमिटेडको पनि 5.23% घटेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सेयर मार्केटमा हुने लगानी सुरक्षित गर्न जरुरी रहेको बताउनु भएको छ। सोमबार ललितपुरमा आयोजित विश्व लगानीकर्ता सप्ताह 2023 उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर महतले साना बचतकर्ताहरूको लगानी सुरक्षित गरेर जानुपर्ने आवश्यकता औल्याउनु भएको हो। उहाँले लगानीकर्ताको लगानी सुरक्षित गर्नुपर्ने कुरा सबैभन्दा चुनौती र जरुरी रहेको उल्लेख गर्दै अहिले सेयर मार्केट तल झर्नुमा नियमन र माइक्रो म्यानेजमेन्टका केही समस्याहरू रहेको बताउनु भयो। उहाँले बिस्तारै सेयर बजार बढ्दै जाने दावी गर्दै सेयर बजारमा रहेको समस्या समाधानका लागि चाँडै नै समाधानका उपाय खोज्ने पनि बताउनु भयो। आम लगानीकर्ताहरू चाहिँ विलखबन्दमा पर्ने त्यो अवस्था अहिले पनि नेपालमा पनि विद्यमान छ। यद्यपि अहिले सेयर मार्केट तल झरेको छ, त्यसको अलिकति विविध कारणहरू पनि छन्। यो रेगुलेसनका केही माइक्रो म्यानेजमेन्टका कुराहरूले पनि समस्याहरू आएको छ। त्यसको बिस्तारै समाधान हुँदै जान्छ र समाधान हुनुपर्छ भन्ने मैले विश्वास लिएको छु। त्यसमा केही चाहिँ निर्णयहरू चाँडै आउलान् भन्ने पनि मैले विश्वास लिएको छु। आम लगानीकर्ता जो साना साना बचतकर्ताहरू छन् र यो मार्फतबाट केही हुन्छ कि भनेर त्यहाँ लगानी गर्न अग्रसर हुन्छन्, उहाँहरूको लगानी सुरक्षित गर्न जरुरी छ। सबभन्दा चिन्ताको विषय चाहिँ त्यो हो। अर्थमन्त्री डाक्टर महतले लगानी सुरक्षित गर्ने कुरामा कतिपय बेलामा इन्साइडर ट्रेडिङका कुराहरू आउने र सूचना लिक हुने प्रवृत्तिहरू देखिएको भन्दै यसलाई निर्णायक हिसाबले दायरामा ल्याउनु परेमा समेत जोड दिनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। राष्ट्रिय पेमेन्ट गेटवे प्रणाली खरिदमा भ्रष्टाचार भएको अख्तियारको ठहर। बहालवाला सचिव र टेलिकमका प्रबन्ध निर्देशक सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। सिंहदरबारमा निर्माणाधीन संघीय संसद भवनको कार्य प्रगति निराशाजनक। थप 6 महिना म्याद थप गर्न सरकारसँग आग्रह। म्याद थप गर्न नसकिने सरकारको प्रस्तुति। र शेयर बजारमा सामान्य अङ्कको वृद्धि। कारोबार रकम भने पाउने 2 अर्बमा सीमित। बजारमा रहेको समस्या समाधानका लागि चाँडै नै उपाय खोज्ने अर्थमन्त्रीको प्रतिबद्धता। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।